Hello and good evening everyone. You guys are watching Yuho Connection only on Yuho TV HD. Ra ma tapaiko host Christina. Aaja aisakyo tapaisanga connect hunako lagi because this is Yuho Connection and we come live every single day just to connect with you guys. So tapaile call garna saknu huncha. Number is as always same 4487641 is the number. Tapaile call garna saknu huncha ra aajko ekdamai pani parirako cha, not just in Kathmandu but entire Nepal mai. I think it's very rainy and yesterday I think it's going to rain for 2-3 days. Ajai rain garcha bhanne न्युजमा आइरहेको छ. सो होपफुली जो जसलाई रेनी सिजन मनपर्छ दे आर गन इन्जोय इट र पिपुल लाइक मी हु डोन्ट रियली लाइक टु मच रेन चाहिँ आर सफरिङ भनौँ. बट आज हामी हल्का रेनी सिजनकै बारेमा कुरा गर्नेछौँ र काइन्ड अफ विन्टर वी गन टक अबाउट सिजन्स अब रेनी सिजन एन्ड अल्सो विन्टर सिजन विच इज कमिङ. सो तपाईँहरूले कल गर्न सक्नुहुन्छ. नम्बर एस 4487641 र अब चाहिँ हाम्रो ओपनिङ म्युजिक भिडियोतिर जाने बेला भइसक्यो. होप यु गाइज इन्जोय इट. विल बी राइट ब्याक. Welcome back guys, after our opening music video, I hope you enjoyed the song. So you're watching Yuho Connection on Yuho TV HD. Tapaiharule hamlai call garera hami we can talk about aajako topic which is we are talking about rainy season haina. So hamlai call garna saknuhuncha. Hamro number raheko cha 4487641 and more Christina say as we are talking about rainy season. So yes. How often do you like rainy days bhanu na? As you guys already know, मैले अघि नै भने that I don't really enjoy rainy season. त्यति साह्रो चाहिँ कहिले काहीँ चाहिँ मनपर्छ बट too much I don't really enjoy it, like which is happening these days. I think यस्तो हुन्छ कि अब घरमै बस्दाखेरि चाहिँ I love होइन, तर कतै जानुपर्ने भने ओहो rain. So अब अलिकति ट्राभल गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ र I don't really enjoy but I think weekend मा चाहिँ rainy season गरेको I mean rainy season भयो भने चाहिँ weekend मा चाहिँ किनभने weekend मा त अब normally मान्छेहरू धेरै निस्किँदैन नि त. अब बट म चाहिँ why I don't like rainy season भन्दाखेरि चाहिँ because of the road situation भन्नुपर्छ होइन. If it's very bad exactly we have to travel. So hopefully हाम्रो काठमाडौँमा हाम्रो रोड डिपार्टमेन्ट जसले पनि ह्यान्डल गर्छ कन्स्ट्रक्सन राम्रो हुनु पर्यो. अब सो यति भन्दै कलर आइसक्नु भएको छ. लेट्स वेलकम हिम अर हर. हेलो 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 नमस्ते टङ्कजी. नमस्ते हजुर. नमस्ते. सन्चै हुनुहुन्छ? सन्चै छु हजुर. हजुरको डाइरेक्ट हेरेको छैन, ठिक्क टाइम चाहिँ भयो भनेर ट्राई गरेको. ठ्याक्क लक्की छु म त. हजुर एकदमै. सो टङ्कजीले धेरै पछि कल गर्नुभयो है हामीलाई. यस्तो थियो, म उता उदयपुरतिर गएको थिएँ, फेरि काम पर फेरि म यहाँ केटिएममै आएको छु. हजुर यो चाहिँ म आइपुगेको थिएँ लगभग यति बेला. हजुर फेरि यहाँ अलिकति हजुर मलाई सन्चो भयो होइन त्यही भएर. सो टङ्कजी हजुर, उदयपुरमा पानी कतिको परिरहेछ त? म त अहिले भ्यालीमा छु त. काठमाडौँ भ्यालीमा हुनुहुन्छ तपाईँ? हजुर हजुर. सो एकदमै पानी परिरहेको छ यतातिर. सो तपाईँलाई चाहिँ पानी पर्ने मौसम धेरै पानी परेको मनपर्छ कि मन पर्दैन? मलाई पानी परेको मनपर्छ. मन पराउनुहुन्छ? हजुर हजुर. तर हुन्छ नि अब काठमाडौँको बाटोहरू एकदमै अहिले रोड कन्स्ट्रक्सन पनि राम्रो छैन. सो रोड मेन्टेन भएको भए चाहिँ अलिकति राम्रै हुन्थ्यो नि त. अब यस्तो छ, अब हिलो हिलो हुने भन्ने मात्रै हो. हजुर त्यही पनि हिलोलाई केही फरक पर्दैन, जुत्ता लगाउने जुत्ता माथि प्लास्टिक लगाउने. त्यो त हो नि, तर हुन्छ नि अब एक्सिडेन्टहरू धेरै हुन्छ खाल्टाङ खुल्टुङले गरेर, त्यो पोथोल्सहरू धेरै छ नि त रोडमा. त्यही भएर चाहिँ अलिकति एक्सिडेन्ट हुने चान्सेस धेरै छ क्या यस्तोमा चाहिँ. अब पानी नपऱ्यो भने धुलोले हैरान होइन, पानी पऱ्यो भने चिप्लेर बाटोहरू त्यस्तो हुने क्या. अब बिस्तारै बिस्तारै पिच हुँदैछ, विकास हुँदैछ. हजुर होपफुली अब छिटै होस् भन्ने हामी सबैजना आश गर्दैछौँ. र टङ्कजीले आज आई थिङ्क 2-3 दिनपछि कल गर्नुभयो जस्तो छ. हजुर र सन्चै हुनुहुन्थ्यो होला र आज कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद. बट अब चाहिँ हामी गीत डेडिकेसनतिर जाउँ है. ओके. सो को कोलाई गीत डेडिकेट गर्न चाहनुहुन्छ? सर्वप्रथम हजुरहरू दुईजनालाई थ्याङ्क यू. अनि मेरो साथी हुनुहुन्छ हजुर ललिता. हजुर भन्दै बाई बाई. सो उदयपुरमा बस्नुहुन्थ्यो युजली त हिज फ्रम उदयपुर, तर अहिले रिसेन्टली चाहिँ
के कामले गरेर होला उहाँ काठमाडौँमा बसिराख्नु भएछ. सो वी वर टकिङ अबाउट रेनी सिजन होइन, एन्ड देन कृष्णाले चाहिँ अब सी हेभ मेन्सन इन द अर्लियर द्याट मनपर्छ तर जहिले पनि लगातार भन्दा. सो त्यस्तै आई होप सबैलाई त्यस्तै हुन्छ होला आई थिङ्क. र मेनली चाहिँ अब ट्राभल कन्भिनियन्ट छैन नि त रेनी सिजनमा, र रोड सिचुएसन पनि थाहा छ तपाईँहरूलाई पक्कै पनि. सो अब हामीसँग अर्को कलर आइसक्नु भयो, उहाँसँग कनेक्ट हौँ. को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, नमस्ते फ्याबुल की टासी झेले. नमस्ते राजी. राजी हजुर हजुर, तपाईँ त कता हराउनु भएको जस्तो बेपत्ता हुने गरी? हामी हरायो कि तपाईँ हराउनु भयो? बहिनी भनेर सोचेको है तपाईँ दुईजना, यो भन्दा अलि नमटाउनुहोस् है. मलाई भन्नुभएको? हजुर हुन्छ हुन्छ युवराजी, अब अलिकति मेन्टेन गर्नु परिरहेछ मेरो डाइट कन्ट्रोल होइन, बट द्याट डजन्ट मिन कि म डाइटिङ नै त गर्दिनँ होइन, आइ एम फार अवे फ्रम डाइटिङ, तर कन्ट्रोल गर्नुपर्छ. सो युवराजी खान्छ तपाईँ नपाएसम्म त अनि यसरी बोल्ने, अहिले घरमा यतिको भइसक्यो गाई गाई गर्ने. एकदमै एकदमै, म त उहाँ जस्तै छ दुब्लो, म चाहिँ म जस्तै हुनुहुन्छ हजुरले पहिला पनि अस्ति भन्नुभएको थियो. म जस्तो धेरै दुब्लो पनि आई थिङ्क छोरा मान्छेले त सुहाउँदैन, हल्का तपाईँ चाहिँ मोटाउनुहोस् भन्न चाहन्छु. मलाई चाहिँ हजुर खै के मोटाउँछ र म पहिला ब्ल्याक बेल्ट खेलेको थिएँ ताइक्वान्डो. ओहो, त्यही भनेपछि त मसल्स नै मसल्स होला त्यसो भए. नै नै जन्डिस भएर मेरो जन्डिस बिग्रेको है खास. मलाई बाटोमा हिँड्दा कति वर्ष भयो भन्दा मैले यति वर्ष भयो भन्दा पत्याउँदैन, 22-23 वर्ष भन्छ प्रायः छ. हो र पहिला पहिला मैले मेरो साथी मेरो बाजेको साथीको एउटा शेर्पा हुनुहुन्थ्यो टेकिङ अफिस गाउलिन्चीको. सो होपफुली तपाईँलाई अब भेटेरै हामीले हेर्न पाउँ अनि हामी भन्छौँ है तपाईँ यङ देख्नुहुन्छ कि दुब्लो हुनुहुन्छ भनेर. सो आज चाहिँ हामी रेनी सिजनको कुरा गर्दैछौँ होइन युवराज, अब तपाईँ बौद्धमै बस्नुहुन्छ, एकदम पानी परिरहेको छ. सो तपाईँलाई चाहिँ यो मौसम मनपर्छ कि मन पर्दैन? मलाई मन पर्दैन. मन पर्दैन जाडो महिना चाहिँ मन पर्छ कि मन पर्दैन जाडो महिनामा लाइक चिसो लाग्ने यस्तो हुँदैन, तपाईँ बिहान बिहान नुहाउनुहुन्छ भन्नुभयो? हजुर त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन, खै अब भगवान्ले साथ दिइरहेछ. तपाईँ एकदमै तपाईँको इम्युन अलिकति स्ट्रङ छ जस्तो छ, बट अहिले यस्तो कोरोनाको बेला चाहिँ सकेसम्म केयर गर्नु होला आफ्नो, धेरै चिसो चिसो नलागोस् भन्न चाहन्छु. सो अब चाहिँ हामी गीत डेडिकेसनतिर जाउँ है. हस, सो को कोलाई गीत डेडिकेट गर्न चाहनुहुन्छ? हजुर दुईजनालाई. थ्याङ्क यू थ्याङ्क यू. अब धेरै पनि छैन होला तपाईँहरूसँग कुरा गर्नुलाई होइन, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू दुईजनालाई. भ्याए भने गराउनु क्यारे म हजुर गर्नुहोस् न. अनि हाम्रो यो प्रोग्राम चलाउने परिवारलाई हजुर, अनि अहिले फोन उठाउने दाजुलाई, सबै यो टेलिभिजन हेर्ने चिन्ने नचिन्ने सबै साथीभाइहरूलाई थ्याङ्क यू सो मच, तपाईँलाई नि कल गर्नु भएकोमा धेरै थ्याङ्क यू. बाई बाई बाई. सो युवराजी हुनुहुन्थ्यो, कम्प्लिमेन्ट गर्नुभयो हामीले कालो लागेकोमा, र आज सालु पनि अल ब्ल्याक, म पनि पार्सली ब्ल्याक. आज अलिकति चिसो छ नि त, सो त्यही भएर हामीले फुल स्लिप एन्ड अलिअलि तपाईँ हाम्रो ड्रेसअपबाट गेस गर्दै हुनुहुन्छ होला, अब विन्टर आइरहेको छ, सो नो मोर सर्ट्स जस्तो भनौँ भने हाम्रो ड्रेसअपमा जाडो जाडो छ. एक्ज्याक्ट, अब चाहिँ गीत डेडिकेसनतिर जाने बेला, गीततिर जाने बेला भइसक्यो, एन्ड देन विल बी राइट ब्याक. वेलकम ब्याक गाइज, आफ्टर म्युजिक भिडियो तपाईँहरूले इन्जोय नै गर्नुभयो होला, एन्ड देन युआर वाचिङ यो कनेक्सन अन यो टिभी एचडी.
यु क्यान कल अस हाम्रो नम्बर आई थिङ्क स्क्रिनमा स्क्रल गरेको छ नम्बर इज स्क्रोलिङ अन माई साइड अफ द स्क्रिन 4487641 इज द नम्बर तपाईँले कल गर्न सक्नुहुन्छ र आज हामी यस्तो रेनी सिजन भइरहेको छ हिजो आज भोलि पर्सिसम्म कहिलेसम्म यो कन्टिन्यू हुन्छ किनभने प्रेडिक्ट त त्यही गरिरहेछ अझै रेनी लाइक रेन अझै पानी पर्छ भनेर बट होप नपरोस् जस्तो भइरहेछ कि मलाई चाहिँ लाइक अहिले त टु मच नै भइसक्यो आई लभ रेनी सिजन होइन बट देन खालि पानी पर्दा पर्दा चाहिँ अलिकति डिप्रेसिङ वेदर लाग्दो रहेछ अलिकति कस्तो मुड नै कस्तो हुने के या है कहीँ जानु मन लाग्ने अनि अलिकति रेनी सिजन भएपछि जस्ट वान टायर्ड फिल हुने सुतिराख्नु मन लाग्ने खाइराख्नु मन लाग्ने त्यस्तो हुन्छ नि त रेनी सिजनमा एन्ड देन अनि तिमीलाई रेनी सिजन भएर के खानु मन लाग्छ धेरै जस्तो खानु मन लाग्दैन रेनी सिजन भएको बेला आई थिङ्क रामेन सुपहरू सो फुड्सको नि कुरा गर्दैछौँ तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ इफ यु लाइक एनी अफ द पर्टिकुलर फुड्स रेनी सिजनमा आई थिङ्क कल आइसक्नु भएको छ को बोल्दै हुनुहुन्छ कहाँबाट हेलो नमस्ते नमस्ते तपाईँको शुभ नाम मनोजी बर्दियामा पानी कतिको पर्दैछ अहिले पानी अलि आधा घन्टा अगाडि एक डोल पर्यो हजुर अहिले चाहिँ पानी परेको छैन आकाशमा बादल डम्म लागेको छ शीतल शीतल मौसम छ हजुर चिसो चिसो छ आई थिङ्क नेपालको सबैतिर पानी परिरहेछ जस्तो लागिरहेछ मलाई चाहिँ हजुर सो मनोजी तपाईँलाई चाहिँ यो मौसम मनपर्छ कि मन पर्दैन यस्तो मौसम चाहिँ मनपर्छ चिसो मौसम नै मलाई मनपर्छ आई थिङ्क तपाईँलाई भनेपछि गर्मी महिना भन्दा पनि जाडो महिना मनपर्छ हो एकदमै बर्दियातिर त एकदमै गर्मी हुन्छ नि त है मनोजी गर्मी हुन्छ तराई हो या अनि तराईतिरै पर्छ त्यो रिजन सो सुन्नु न आई मिन मनोजी नामै भिड सो तपाईँलाई चाहिँ अब रेनी सिजन मनपर्छ भन्नुभयो होइन अब लगातार पानी पर्दाखेरि चाहिँ अब कस्तो घरिघरि चाहिँ अलिक अल्छी लाग्दैन लाइक हुन्छ नि डिप्रेसन त नभन्नु अलिकति उहाँलाई त एकदम मनपर्छ भनेपछि त वी क्यान आस्क द्याट क्वेसन सो मनोजीलाई चाहिँ यस्तो चिसो चिसो मौसममा पानी परिरहेको बेला चाहिँ तपाईँलाई के खान मनपर्छ ड्रिङ्क मलाई मकैको खाजा भनेर चियासँग खाजा र चिया खान मनपर्छ ओ मकै अनि ब्ल्याक टी मिठो हुन्छ एकदमै मैले पनि एकदमै खान्थेँ मनोजी मलाई पनि एकदम मनपर्छ त्यो तर अहिले चाहिँ अलिकति दाँत दुख्छ त्यही भएर अलिक खान छोडेको छु ए दाँत दुख्ने भइसक्यो बिकज मेरो हल्का तारको सिचुएसन भएर अहिलेको लागि सो अब हजुरले त आफ्नो कुरा सेयर नै गरिदिनु भयो होइन हामीसँग एन्ड देन मलाई पनि रेनी सिजन मनपर्छ बट लाइक तपाईँ र मेरो चाहिँ कुरा मिल्दो रहेछ सो यति भन्दै अब हामी गीत डेडिकेटतिर लागौँ है सो को कोलाई गीत डेडिकेसन गर्न गीत डेडिकेट गर्न चाहनुहुन्छ जुनसुकै गीत पनि मलाई मनोज भण्डारी भनेर चिन्ने समस्त मेरो साथीभाइहरू अनि त्यसपछि विशेष गरी चाहिँ त्यो हजुरहरूलाई डेडिकेट गर्न चाहन्छु धन्यवाद सो आई थिङ्क इट डिपेन्ड्स होइन मलाई चाहिँ के लाग्छ भने रिजनमा पनि भर पर्छ हामी त अब अलि हिल्ली रिजनमा पऱ्यो काठमाडौँ सो वी युज टु समर पनि विन्टर पनि त्यति साह्रो गर्मी हुन्छ त्यति साह्रो जाडो पनि हुँदैन तर पिपल हु लिभ इन गर्मी एरियामा चाहिँ आई थिङ्क दे प्रिफर मोर अलिक जाडो जाडो तर जाडोलाई चाहिँ अलिक गर्मी गर्मी त आई रियली कान्ट टोलरेट समर के म अहिले पनि अब अहिले त अलिक पानी परेर फ्यान अन नगर तर रातभरि फ्यान नै चाहिन्छ क्या गर्मी महिना मन पर्दैन नो या आई डोन्ट लाइक गर्मी महिनाहरू बट देन हुन्छ नि कहिलेकाहीँ अब समरमा चाहिँ मलाई आई प्रिफर के जाडै महिना आई प्रिफर इट सो यदि भन्दै कलर आइसक्नु भएको छ लेट्स वेलकम हिम हर हेलो हेलो आई थिङ्क कलर आउनुभएको थियो र आई थिङ्क नेटवर्कको प्रब्लमले गर्दा डिस्कनेक्ट भएको छ बट फेरि डायल गर्नुहोला नम्बर इज 4487641 र आज सालु र म रेनी सिजन हामीलाई मनपर्छ कि मनपर्दैन जस्ट इन जेनरल सिजनको बारेमा कुरा गर्दैछौँ र सालुलाई चाहिँ गर्मी महिना त्यति मन पर्दैन अरे तर आई प्रिफर हुन्छ नि लाइक विन्टर भन्नाले जाडो पनि होइन तर मलाई चाहिँ गर्मी महिना भन्दा चाहिँ आई प्रिफर विन्टर म चाहिँ अब अलि आई डोन्ट नो तर के भन्नु हिमालतिर गएर मलाई चाहिँ अलिक गर्मी महिना मनपर्छ है युजली आई डोन्ट लाइक विन्टर र मलाई अलिकति
तर मलाई हुन्छ नि वाट आई फिल इज भने अब गर्मी महिना आयो भने चाहिँ लुगाहरू होइन अब गर्मी महिनाकै लुगा मनपर्ने क्या आउटफिट्सहरू त्यही लाउनु मन लाग्छ अनि जाडो महिनाको आयो भने चाहिँ गर्मी महिनाको याद आउने त्यस्तो हुँदैन तिमीलाई मैले ओके वी हेभ अ कलर नाउ उहाँसँग कनेक्टौँ को बोल्दैन छ कहाँबाट हेलो हेलो नमस्ते म लक्ष्मी गुरुङ हामी पनि एकदमै आरामै छौँ सो मनाङमा पानी कतिको परिरहेको छ हजुर पानी परेर के भन्नु र यहाँ घर सबै चुहेको छ केही नि माटोको घरहरू त सबै चुहेर बस्ने बस्ने ठाउँ नि पा भएको छैन दिदी आई थिङ्क हजुर दुई दिन लगातार पऱ्यो अनि हिजो र आज आज त झन् डिस्टर्ब बिहानदेखि परेर आज बेलुकासम्म परिरहेको छ एकदम ठुलो अनि रोकेको पनि छैन अनि बेसरी ठुलो परेर होला नि चुहेको छ क्या पानी त अनि पानी नै कस्तो डेन्जर परिरहेको छ क्या अनि त्यही भएर भनेपछि अब यस्तो एक्सप्लेनेसन सुन्दा तपाईँलाई पक्कै पनि धेरै पानी परेको त मन पर्दैन जस्तो लागिरहेको छ मलाई के मनपर्छ मलाई त मन पर्दैन दिदी ठिकै नजाडो नगर्मी भने जस्तो मलाई पानी परेको नि मन पर्दैन र मौसम बदली भएको नि मन पर्दैन घाम लागेको चाहिँ मनपर्छ एकदमै तातो हजुर सो तपाईँलाई गर्मी महिना मनपर्छ हो भन्नाले अति गर्मी पनि होइन एकदम नजाडो हुन्छ अनि ठिकै ठिकै मौसम चाहिँ मलाई मनपर्छ भनौँ न अब वेदर निलो हुन्छ नि त एकदमै वेदर सफा भएको बेलामा चाहिँ एकदमै राम्रो लाग्छ क्या एकदम तातो हुन्छ नि अनि त्यही भएर ओके सो अहिले यस्तो पानी परिरहेको रहेछ हजुरले भन्नुभयो त्यहाँ घरमा चुहिरहेको छ भनेर द्याट्स सो स्याड टु हियर र धेरैजनालाई पनि त्यस्तो सिचुएसनहरू फेस भइरहेको होला नेपालभरि किनभने हाम्रो अब पोभर्टी लाइन धेरै नै छ हाम्रो कन्ट्रीमा सो होपफुली अब पानी छिटै रोक्छ र तपाईँको घरमा अब चुहिन कम होस् भनेर हामी प्रे गर्नेछौँ एकदम थ्याङ्क यू दिदी थ्याङ्क यू सो अब चाहिँ गीत डेडिकेसनतिर जाउँ है आज अलिक छोटो मिठो गफ गर्दैछौँ हामी सबैसँग हुन्छ के भन्छ विशेष गरी सर्वप्रथम दुईजना आशिषहरूको लागि एकदमै रेगुलर आउनुहुन्छ एकदमै सुरिलो भोइसको धनी दुईजना आशिषको लागि सर्वप्रथम यो अब बस्ने सङ डेडिकेसन गर्न चाहन्छु र विशेष गरी चाहिँ अब हाम्रो टेनी शर्मा रहनुहुन्छ आज दादा अनुराग दादाको लागि अनि त्यसपछि सुमन दादाको लागि अनि त्यसपछि यो कन्डिसनको इन्टायर टिमको लागि नै अब बस्ने सङ डेडिकेसन गर्न चाहन्छु र विशेष गरी चाहिँ मेरो घर फ्यामिलीलाई सम्झिन चाहन्छु अब बस्ने सङ पनि डेडिकेसन गर्न चाहन्छु उहाँहरू सबैजनालाई र मेरो ब्रदर र सिस्टर एकजना लम्जुङ हुनुहुन्छ र एकजना चाहिँ काठमाडौँ हुनुहुन्छ विशेष गरी उहाँहरूलाई विस गर्दै उहाँहरूलाई सम्झिँदै उहाँहरूलाई पनि डेडिकेसन गर्न चाहन्छु र यो कनेक्सन जति पनि साथ हेरेर साथ दिनुहुन्छ सुनेर साथ दिनुहुन्छ र फेसबुक मार्फत पनि सुनेर हेरेर साथ दिनुहुन्छ र फ्रेन्ड बन्नुभएको छ अनि एकदमै ठुलो फ्यान हुनुहुन्छ यो कनेक्सनको उहाँहरू सबैजनालाई एकमुष्ट रूपमा सम्झिँदै अब बजीसँग पनि डेडिकेसन गर्दै यो कनेक्सनबाट आजको लागि म पनि छुटिन चाहन्छु हवस् त नमस्ते टेक केयर बाई लाइक सी सेयर होइन घरमा त्यस्तो पानीहरू चुहिरहेछ भने आई थिङ्क कति धेरै ठाउँमा त्यस्तै भइरहेको छ होला क्या ल्यान्डस्लाइड फ्लडहरू हुने हो नि त अनि भिलेज एरियातिर त मोस्टली माटोको घर बन्न हुन्छ सो अलिकति पानीहरू धेरै नै चुहिन्छ नि त सो अहिले एकदम रिस्क छ त्यही भएर पनि डिफरेस्टेसन गर्नु हुँदैन भन्ने कुरा त्यही हो यस्तो रेनी सिजनको बेला ल्यान्डस्लाइड्स फ्लड र अहिले एकदम रिभरमा पनि हाई रेज भइरहेको हुन्छ र स्पेसली अब अगेन कमिङ ब्याक टु द रोज चाहिँ हुँदाखेरि चाहिँ अब कति ठाउँमा चाहिँ जाम यु नो वान अलिकति मिनी पन्ड जस्तो भएर हुन्छ र आई थिङ्क हामी एज अ सिटिजन र हामीले अलिक भोइस रेज गर्नै पर्छ अब चाहिँ यो रोड सिचुएसनले गर्दाखेरि बिकज अब वर्ल्ड कहाँबाट कहाँ पुगिसकेर हामी स्टिल अझै नि हिलोको बाटोमा हिँडेर सो विच इज भेरी भेरी स्याड मलाई चाहिँ त्यही लाग्छ है एन्ड लास्ट टाइम मैले कुराहरू सुनिरहेको थिएँ कि अब सम पिपल वेयर लाइक प्रोटेस्टिङ हुन्छ नि अब हामीले यही रोडमा अब ट्याक्स तिर्छ तर रोड चाहिँ यस्तो छ यु नो ट्याक्सले अनुसार रोड पनि राम्रो लाइक हुन्छ नि अब रोड कन्स्ट्रक्ट गरे पनि अलिक छिटो नै बाटो बिग्रिन्छ क्या या आई थिङ्क ह्यापन होइन तर त्यसो चाहिँ अलिकति बनाएपछि राम्रोसँग बनाउनु पऱ्यो नि त
किनभने बाटो अब आज बन्यो होइन एन्ड देन अलिक फ्यु डेज पछि त्यो रोड बिग्रेको हुन्छ क्या. आई फिल लाइक यो कन्ट्र्याक्टर्सहरूले पनि केही सेन्स अफ कन्ट्री लभ हुनुपर्छ जस्तो लाग्छ मलाई. त्यो पैसा खाएर रोड बनाउने एन्ड देन फेरि एक पाँच वर्षमा फेरि टेन्डर परोस् अनि फेरि रोड बनाउने टाइपको चाहिँ थिङ्किङ राख्नु हुँदैन. बनाएपछि एटलिस्ट फर्स्ट सर्टेन इयर अमाउन्टसम्म टिक्ने खालको राम्रो मटेरियल युज गरौँ भन्नु. आई डोन्ट नो, इट्स जस्ट माई ओपिनियन होइन. अब जस्तै हाइवेहरूमा राम्रै छ होइन बाटो, अहिले त एकदम राम्रो छ, पिच छ जतातिर पनि. तर हाइवेभन्दा भित्रको बाटो जस्तै अब हामी बस्ने हाइवे भित्रको एरियाज आर सो ब्याड. त्यही त नि, अब कति ठाउँमा त अहिले अब यु नो लाइक घरहरू पनि आई डोन्ट नो वाट इज द्याट कल होइन, तर त्यो रोडको लागि के घरहरू अलिकति फुटाइरहेको छ नि. या घरहरू एक्सपान्ड गरिरहेको छ मेनी पार्ट्स अफ काठमाडौँमा भइरहेको छ. इभन नियर आवर अफिस ट्राभलमा पनि इट वाज प्रिटी स्मल रोड, अहिले इट हेज वाइड बनाइरहेको छ नि त. पहिला अलिकति न्यारो थियो भने अलिकति वाइड बनाइरहेछ एन्ड देन त्यो पनि प्रपर कन्स्ट्रक्ट गर्नु पऱ्यो नि त. दोज आर द प्रब्लम्स अफ रेनी सिजन वी आर डिस्कसिङ. तर ओभरअली अब डर्ट एन्ड डस्टको त प्रब्लम त अलरेडी छ, बट होपफुली सबैजना थाहा नै छ बिस्तारै बिस्तारै डेभलप हुँदैछ र होपफुली यो सबै कुरामा पनि हाम्रो गभर्मेन्टले फोकस गर्नुहुन्छ. र आई फिल लाइक हामीले पनि आफ्नो पोइन्टबाट भोइसहरू चाहिँ रेज गर्नैपर्छ बिकज इट्स वे टु मच अब चाहिँ. वाट डु यु थिङ्क? त्यही हो. एन्ड देन हुन्छ नि अब युथहरूले चाहिँ एकदम पिसफुल प्रोटेस्ट गरिरहेछ नि त, सो त्यो पनि अहिले गरि नै रहेको छ नि त. फर एभ्रिथिङ के युथहरूले चाहिँ एकदमै पिसफुल प्रोटेस्ट गरिरहेछ. हजुर हजुर. ओके, सो तपाईँहरू यो कनेक्सन हेर्दै हुनुहुन्छ, कल गर्न चाहिँ नबिर्सनु होला. आज हामी तपाईँको तपाईँलाई रेनी सिजन मनपर्छ कि मन पर्दैन त्यसको बारेमा कुराकानी गर्दैछौँ र नम्बर इज राइट अन द स्क्रिन, तपाईँले कल गर्न सक्नुहुन्छ. र रेनी सिजनलाई कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर रेनी सिजनको धेरै प्रब्लम्सहरू पनि छ, स्पेसली आस हाम्रो डेभलपिङ कन्ट्री मा धेरै प्रब्लम्सहरू छ र रेनी सिजनले एकदमै धेरै प्रब्लम्स छ. ल्यान्डस्लाइड, फ्लड, र अघि भर्खर लक्ष्मीजीले भन्नुभयो घरमा पानी चुहिरहेको, र वी किन इमेजिन कतिजनाको अहिले त्यस्तो सिचुएसन भएर होला यो रेनले गर्दाखेरि. लाइक हाम्रो घरमा त के भयो छ भन्दाखेरि होइन, पानी परेपछि एकदम लाइक वी स्टे इन अ कलोनी नि त, एन्ड देन पानी त एबभ नि लेभल आइरहेको थियो क्या. एन्ड देन सबैजना घरको एक एकजना मान्छे आएर लाइक क्लिन अप गरेको क्या. एन्ड देन त्यस्तो भइरहेको थियो क्या. लाइक धेरैजनाको त्यस्तै हुँदो रहेछ क्या. Not just, I don't think, not just तिम्रो कोलोनीमा, आई थिङ्क यो नर्मल रोड्सहरूमा पनि यो वाटर मिनी पन्ड जस्तो भएर बस्ने एउटा प्रब्लम नै हो हाम्रो सिटीमा, अदर सिटिजमा पनि. र होपफुली हामीले नै वी हेभ टु थिङ्क अबाउट इट, वी हेभ टु रेज आवर भोइस, किनभने इट्स वे टु मच. र अब आई थिङ्क अब चाहिँ मान्छेहरू रोड्समा हामीले कति प्रोटेस्टहरू देखिरहेको छ, पिपल आर फेड अप जस्तो लाग्छ मलाई. पहिला पहिला चाहिँ एकदमै भायोलेन्स प्रोटेस्ट हुन्छ भने होइन, अहिले चाहिँ एकदम पिसफुल पिसफुल प्रोटेस्ट हुन्छ क्या. ए ओके ओके. सो हामी यो कनेक्सनको कुरा गरौँ र यो कनेक्सनमा चाहिँ हामी बिस्तारै अब डिफ्रेन्ट फर्म्याट ल्याउँदैछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै चेन्जेसहरू देख्नुहुन्छ. तपाईँहरू स्टे ट्युन्ड फर द्याट. टोटली फर्म्याट के हो चाहिँ अहिले चाहिँ भन्दैन, बट फर स्योर इन कमिङ डेज यु गाइज विल नो. हाम्रो अहिले यो कनेक्सनको फर्म्याट हल्का चेन्ज हुँदैछ बिकज वी वान्ट टु इन्टरटेन यु गाइज. दिस इज अ एन्टरटेनिङ सो एन्ड we're here to build the connection and entertain you guys. As everyone knows, you know, I mean, entertain ko sath sath interesting topic and huncha ni ekdamai knowledge gain wala bhanum na topic for both of us and then viewers ko lagi pani dherai kura haru tha pauno siknu ko lagi chai हामी डिफ्रेन्ट डिफ्रेन्ट टपिक्समा पनि आउँछौँ. र आई थिङ्क आजकल हाम्रो रेसियोमा हेर्दाखेरि चाहिँ मेनी पिपल ह्याभ फोन, मेनी पिपल ह्याभ फेसबुक आइडिज, द्याट्स भेरी नर्मल आजकल. अब समवन मी एज अ पर्सन इफ आई डोन्ट युज फेसबुक अर एनी सोसियल मिडिया चाहिँ अब अलिकति वियर्ड मानिन्छ क्या. पहिला चाहिँ अब नयाँ थियो नि त, कसरी धेरैजनाको हुँदैन थियो. आजकल त हाम्रो पेरेन्ट्सदेखि लिएर इभन ग्रान्ड पेरेन्ट्स पनि हुन्छ. सो फेसबुक छ. सो हाम्रो सोले, हाम्रो यो टिभी च्यानलले चाहिँ हाम्रो फेसबुक युजर्सहरू जो जसले हामीलाई फेसबुकबाट हेर्नुहुन्छ उहाँहरूको लागि पनि एउटा डिफ्रेन्ट फर्म्याट निकाल्ने कुरा गर्दैछ. र होपफुली इन कमिङ डेज इट विल बी एक्जिक्युटेड भेरी भेरी सुन. कुरा भएको छैन, इट हेज बिन फाइनलाइज नै, बट इट विल बी एक्जिक्युटेड इन फ्यु डेज. तपाईँहरूलाई म भन्नेछु आजको लागि चाहिँ जस्ट लिटल बिट अफ स्निक पिक, बट इन कमिङ डेज यु गाइज विल फाइन्ड आउट. अब हाम्रो यो कनेक्सनमा हल्का डिफ्रेन्ट के हुँदैछ भनेर. एन्ड देन आज चाहिँ हामी अब भिडियो एन्ड गर्ने बेला आइसकेको छ. वेयर एट द एन्ड अफ आवर सो आजको. एन्ड I think you were about to say this lai ra ma chup lai basirako. I think Shalu is a bit silent as a kyo bhane Shalu is a lorde bhanera maile sunethyo. So she's a little bit less energetic. So like no aba pani le garda huncha. Yeah, one of the problems she slipped. Yeah, pani le garda, yeah, bato le nai garera hai by the way. Kina bhane etro khalto raicha haina, and then pani thiyo ani eta bata aba jam thiyo ta. So
त्यही त हो नि अब पानी गहिरो गहिरो थियो होला भनेर 101 र म पनि कति सिचुएसनमा परिसकेँ हल्का स्लिप हुनु खालको बट एभ्रीबडी प्लिज बी केयरफुल अब ड्राइभ गर्दाखेरि स्पेसली टु राइडर्सहरूलाई अलिकति रिस्की छ र यति भन्दै अब बिदा माग्ने बेला भइसक्यो सो दिस इज मी होस्ट क्रिस्टिना एन्ड शालु साइनिङ अफ विल सी यु गाइस टुमोरो बाई